म छितेन तपाईहरुलाई स्वागत गर्छु छितेन डुक्पा रेसिपीमा। अनि आज चाहिँ म यो तपाईहरुलाई सजिलो तरिकामा मासुको अचारको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मन पर्छ होला भनेर। रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुस् है। ल है त सुरु गरौँ यो अचार बनाउन। सबैभन्दा पहिला अचारको लागि मैले यहाँ मसला रेडी गर्न गइरहेको छु। यो मसलालाई चाहिँ हल्का रोस्ट गर्नुपर्छ। यसमा मैले 1 टीस्पून जीरा लिएको छु। त्यसै गरेर 1 टीस्पून धनिया, सँगसँगै 1 टीस्पून चाहिँ मैले तोरीको दाना पनि लिएको छु। त्यसै गरेर मैले टिम्बुर चाहिँ अलिकति बेसी राखेको छु, 2 टीस्पून। 2वटा स्टार एनिस लिएको छु। यो चाहिँ मैले सौंफको बदलामा लिएको छु। यदि तपाईहरु स्टार एनिस छैन राख्न चाहनुहुन्न भने तपाईहरुले 1 टीस्पून सौंफ पनि यो अचारमा राख्न सक्नुहुन्छ। यदि तपाईहरु दुईटै राख्न चाहनुहुन्छ भने दुईटै पनि राख्दा टेस्टमा केही पनि फरक पर्दैन। र अब यी सबै राखेको मसलालाई हल्का रोस्ट गर्नुपर्छ। मसला राम्रोसँगले भुटिसकेको छ। अब यसलाई म एउटा प्लेटमा ट्रान्सफर गर्न गइरहेको छु। खुर्सानीलाई मैले यहाँनिर भिजाएर राखिसकेको छु। तातो पानीमा भिजाएको छु र 2 प्रकारको खुर्सानी लिएको छु। एउटा चाहिँ काश्मिरी चिली लिएको छु कलरको लागि र अर्को चाहिँ नर्मल सुक्खा खुर्सानी लिएको छु। जति पिरो राख्नुहुन्छ अचारमा त्यति नै मिठो हुने हो र तपाईहरुले आफ्नो स्वाद अनुसार खुर्सानी भिजाउनु होला। खुर्सानीलाई म यहाँनिर मिक्सर ग्राइन्डरमा पिस्न गइरहेको छु र खुर्सानी सुक्खा मात्रै नपिस्नु होला, अलिकति पानी पनि राखेर पिस्न पर्छ। मासुको अचारको लागि तपाईहरुले खुर्सानी पिस्दा एकदमै फाइन पेस्ट बनाउनु पर्दैन, हो यसरी खस्रो खस्रो नै राख्नुपर्छ। यहाँ मैले भिडियोमा देखाएको जस्तै गरेर। खुर्सानी रेडी भइसकेपछि यहाँनिर मैले भुटेको मसलालाई पिस्न गइरहेको छु। मसलालाई पनि एकदमै फाइन पाउडर बनाउनु पर्दैन, यसलाई पनि खस्रो खस्रो नै राख्ने हो। मसलाहरु सबै रेडी भइसकेको छ। यहाँनिर मैले ठूलो चाइनिज कराईलाई राम्रोसँगले तताइसकेको छु। अब यसमा मैले तेल मज्जाले नै राख्न गइरहेको छु, कन्जुसी नगरिकिन, किनभने मासु फ्राई गर्दा प्रशस्ति तेल चाहिन्छ। र त्यसमा मैले तेजपत्ता फ्राई गरे र मासुमा चाहिँ मैले यहाँनिर सुँगुरको मासु 2 केजी लिएको छु र यसलाई मैले एकदमै मसिनो पनि गरेको छुइनँ र एकदमै ठुलठुलो ठिकठिकैको साइज गरेर काटेको छु। र अब यी सबै मासुलाई चाहिँ यो तातो तेलमा राख्दिने। मासु राखिसकेपछि 1 टेबलस्पुन मैले यहाँनिर बेसार एड गर्दैछु। बेसार सँगसँगै मैले यहाँ नुन पनि स्वाद अनुसार राखेँ। यसरी मासुको अचार बनाउन एकदमै सजिलो छ। तपाईहरुलाई म्यारिनेट गरिरहनु पर्ने कुनै झन्झट पनि छैन। मासुलाई अब चाहिँ राम्रोसँगले चलाएर फ्राई गर्नुपर्छ। मासुलाई अचारको लागि फ्राई गर्दाखेरि एकदमै कडा हुन्जेल तपाईहरुले खराउनु हुँदैन। मासु एकदमै चाम्रो हुन्छ तपाईहरुले बेसी खराउनु भयो भने। त्यही कारण यहाँ तपाईहरुले देख्न सक्नुहुँदैछ मैले एकदमै बेसी खराएको पनि छुइनँ र यो चाहिँ मासुको अचार बनाउनको लागि पर्फेक्ट फ्राई भएको छ। अब यी सबै फ्राई भएको मासुहरुलाई चाहिँ मैले यहाँनिर एउटा प्लेटमा ट्रान्सफर गर्न गइरहेको छु। बोसो पनि बिलेर यहाँनिर तेल धेरै निस्केको छ। त्यही भएर मैले यी सबै तेल युज नगरेर आधा जति तेल चाहिँ मैले यहाँनिर बोलमा ट्रान्सफर गरेको छु। यो तेल चाहिँ अहिले म अचारमा एड गर्छु। आधा तेल सेपरेट गरिसकेपछि आधा तेलमा चाहिँ मैले यहाँनिर सानो बोलको 1 बोल अदुवालाई एड गरे। त्यही सानो बोलको 1 बोल लसुन पनि एड गरे र यो अदुवा र लसुनलाई चाहिँ गोल्डन ब्राउन हुइन्जेलसम्म फ्राई गर्नुपर्छ।
लसुन अदुवा राम्रोसँगले फ्राई भइसकेपछि अब यो पिसेर राखेको खोर्सानीलाई पनि एड गर्ने। सबै खोर्सानीहरूलाई राखेर अब राम्रोसँगले चलाएर खोर्सानीलाई पकाउने। तपाईहरुलाई 8 देखि 10 मिनेट लाग्छ। मिडियम फ्लेम राखेर खोर्सानीलाई एकदमै राम्रोसँगले पकाउनु पर्छ। खोर्सानी एकदमै राम्रोसँगले पाकिसकेको छ, कलर पनि चेन्ज भएको छ र तेलसँग एकदमै राम्रोसँगले खोर्सानी यसरी छुटिएको पनि छ। अब चाहिँ यो पर्फेक्टली रेडी छ। खोर्सानी राम्रोसँगले भुटिएपछि अब त्यसमा मैले यो पिसेको मसालालाई पनि एड गरेँ। मसाला अलरेडी भुटेको मसाला हो, त्यही भएर यसलाई लामो समयसम्म पकाइरहनु पर्दैन। मसाला राम्रोसँगले मिक्स भइसकेपछि मैले 1 टीस्पुन नुन यहाँनिर एड गरेँ, किनभने मसालामा नुन छैन, त्यही भएर अब यी नुनलाई पनि राम्रोसँगले मसालामा मिक्स गर्नुपर्छ। अन्तमा यो फ्राई गरेको मासु एड गर्ने। फ्राई गरेको मासु राखिसकेपछि अब मसालामा एकदमै राम्रोसँगले चलाएर मिक्स गर्नुपर्छ। अन्तमा मैले यहाँनिर 1 टेबलस्पुन इमली अथवा तित्रीको पेस्ट राख्दैछु। त मैले यो बजारबाट रेडीमेड लिएर आएको हो। यदि तपाईहरुकोमा यो छैन भने तपाईले चुक एड गर्न सक्नुहुन्छ। चुक पनि छैन भने तपाईले भिनेगर पनि एड गर्न सक्नुहुन्छ। भिनेगर पनि छैन भने तपाईहरुले कागतीको रस पनि एड गरेर यो अचारलाई बनाउन सक्नुहुन्छ। अब यी तित्रीको पेस्ट राखिसकेपछि मैले फेरि एकपल्ट राम्रोसँगले मिक्स गर्दैछु। तित्रीको पेस्ट राम्रोसँगले मिक्स भइसकेको छ। अब मैले ग्यास अफ गरेँ। ग्यास अफ गरिसकेपछि तपाईहरुले यो अचारलाई एकदमै चिसो बनाएर मात्रै तपाईहरुले जारमा स्टोर गर्न सक्नुहुन्छ। त्यही भएर मैले चाहिँ यो मासुलाई चाहिँ यहाँनिर अमिलो हालिसकेपछि यो कराईमा नराखेर चाहिँ मैले यहाँनिर ग्लासको बोलमा ट्रान्सफर गरेर यसलाई कम्प्लिटली सेलाउनको लागि छोड्दैछु। ल हेर्नुस् त, अब चाहिँ यो अचार स्टोर गर्नको लागि पर्फेक्टली रेडी छ। यो एकदमै राम्रोसँगले सेलेर चिसो भइसकेको छ। अब चाहिँ तपाईहरुले कुनै पनि प्लास्टिकको अथवा प्लास्टिकको बट्टा अथवा यसरी ग्लासको जारमा चाहिँ यसलाई तपाईहरुले स्टोर गर्न सक्नुहुन्छ। यो अचार तपाईहरुले 6 देखि 7 महिनासम्म तपाईहरुले फ्रिजमा पनि राख्न पर्दैन, बाहिर राखेर तपाईहरुले खान सक्नुहुनेछ। अन्तमा मैले यो अघि निकालेर राखेको तेल चाहिँ यहाँनिर मैले अचारमा एड गर्दैछु। यसरी तपाईहरुले तेल एड गर्नुभयो भने चाहिँ अचार लामो समयसँग एकदमै फ्रेस बस्छ। लामो समयसम्म तपाईहरुले राखेर खान सक्नुहुनेछ। र कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर यो भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छितेन डुक्पा रेसिपीलाई सब्स्क्राइब पनि गरिदिनुहोस्। थ्यांक यू सो मच फर वाचिङ। बाइ बाइ।